Ma'am, today is a day of achievement, and being a project director of Jagriti, would you like to say something about this achievement, ma'am? गुड आफ्टरनुन है मेरो कलिग भाइहरू आजको जुन चाहिँ यो सेवा पकौडामा हामीले जुन चाहिँ यो अवार्ड पायौँ यो एउटा प्रेस्टिजियस खदा एउटा सर्टिफिकेट पाएको छौँ हामीले है यो जागृतिको लागि सबभन्दा खुसीको कुरा हो सबभन्दा प्रेस्टिजियस यो आज हामीले पायौँ यो सायद सोसियल वेलफेयरले गर्नुभएको यो फर्स्ट टाइम होला र मेरो सबै साथीहरूलाई मेरो सबै टिमलाई मेरो इन्भेस्टरलाई एकदमै थ्याङ्क यू भन्छु म है र इन फ्युचर पनि म यो विषयमा चाहिँ म अब आशा राख्छु सायद यसरी नै सपोर्ट गर्नुहुन्छ होला मेरो भाइहरूले मेरो इन्भेस्टरले है र आजको दिनमा चाहिँ कस्तो लाग्दैछ भने एकदमै खुसी छौँ हामी है अब जतिजना पनि पार्टिसिपेन्ट थियो रिन्चेन भाइ मात्रै रहेको छ र अरू जतिजना पनि छ हामी उहाँलाई फोन गरेर हुन्छ कि कसरी हुन्छ हामी उहाँलाई खबर दिन्छौँ उहाँलाई धन्यवाद कङ्ग्रेचुलेसन हामी दिन चाहन्छौँ थ्याङ्क यू Thank you so much, ma'am, for your kind words. And next we have Rinchen Tamong. He himself was one of the participants. He had participated in the poetry competition. And Rinchen, tell me something about yourself. What you are feeling right now? फर्स्टली त होइन भन्न चाहन्छु कि धेरै नै अब खुसी छु होइन यो अब जुन अचिभमेन्ट होइन अब सानो एउटा ट्राई गर्दाखेरि एउटा सानो कुरा ट्राई गर्दाखेरि एउटा ठुलो उपलब्धि भएर अब निक्लेर गयो होइन यसमा अब धेरै नै खुसी छु हो यो सबै होइन यो सब जे आजको दिनमा भइरहेको छ र जे म छु आजको दिनमा यो सब जागृति रिहेबिलिटेसनकै थ्रुबाट भइरहेको छ होइन सो मोस्टली म रिहेबिलिटेसनलाई नै होइन थ्याङ्कफुल ग्रेटिट्युड चढाउनु चाहन्छु होइन र यसरी नै लाइफमा बढ्नु चाहन्छु अगाडि होइन थ्रु हेल्प अफ होइन म्याम दा होइन एन्ड सबै हाम्रो कलिग्सहरू Next we have is here Amit Gurung. He is one of the recovering addicts and he has been working in Jagriti since 5 years. And Amit, would you like to say something? गुड आफ्टरनुन एभ्री वान है फर्स्ट अफ अल चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हाम्रो जागृति सब इन्टर फ्यामिलीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु किन भन्दा आजको दिनमा उनीहरूको साथ मायाले गर्दा हामी है यसरी अगाडि स्टेजमा आएर अगाडि एउटा सानो है टोकन अफ लभ थाप्नु पाइरहेको छ है खुसी लाग्छ क्या आजको दिनमा यसरी नै म यही भन्न चाहन्छु अझै म यसरी नै अगाडि बढ्न चाहन्छु है अन्त आजको दिनमा यो रिकभरीमा जब म आएँ है यसरी अगाडि स्टेजमा आइकन है एउटा सानो खदा अर्पण गर्नु पाएँ है अन्त म धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो माननीय मुख्यमन्त्रीज्यूलाई है उनीहरूको आज साथ सपोर्टले गर्दाखेरि हामी यसरी है अगाडि आइकन है एउटा सानो टोकन क्लब है थापिकन त्यसमै खुसी छु म भन्न चाहन्छु है धेरै धेरै धन्यवाद हाम्रो जागृति फ्यामिलीलाई पनि भन्न चाहन्छु Thank you so much. Thank you everyone. Thank you so much. हुन्छ म्याम लास्टमा म के भन्न चाहन्छु भने हाम्रो आशी है हामी त जागृति एउटा प्रोजेक्ट हो तर अर्गनाइजेसन छ हाम्रो माथि है अर्गनाइजेसनको सबै मेम्बरहरूलाई पनि म थ्याङ्क्स भन्न चाहन्छु उहाँहरूको सपोर्ट छ सबै सपोर्ट छ उहाँहरूको गाइडेन्स छ र आज सिएमलाई पनि हामी थ्याङ्क्स भन्न चाहन्छौँ आशीको थ्रुबाट जागृतिको थ्रुबाट म धन्यवाद दिन चाहन्छु किनभने एउटा रिह्याब सेन्टर कसले पनि कसले याद गर्छ र तर एउटा सोसियल वेलफेयरको थ्रुबाट हामीले एउटा आज सिएमबाट यसरी खदा र सर्टिफिकेट पाउन हाम्रो लागि एकदमै ठुलो भाग्यको कुरा हो र आशीलाई पनि धेरै धेरै धन्यवाद र मेम्बर्सहरू जति आउनु भएको थियो उहाँले सिट पाउनु भएन निकै एजेट हुनुहुन्थ्यो त्यसले गर्दा उहाँहरू बस्नु सक्नु भएन र उहाँहरूलाई पनि आजको दिनमा धेरै धेरै बधाई दिन चाहन्छु Thank you so much, ma'am, and everyone. Thank you so much.